दर्शकवृन्द हार्दिक नमन। आज पनि यहाँहरूका समक्षमा कार्तिक मास महात्म्यलाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको दिनमा कार्तिक मास महात्म्यको तेस्रो र चौथो अध्यायलाई हामी श्रवण गर्नेछौँ। सबैभन्दा पहिले मङ्गलाचरण गरौँ। हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय। ऋषिहरूले भन्नुहुन्छ शिवस्य किं कृतं गोभिः सप्तास्ताकेन हेतुना उत्कण्ठा जायते स्माकं बालखिल्या ब्रुवन्तु तत्। तब ऋषिहरूले भन्दछन् गाईहरूले शिवजीको के गरेर के कारणले तिनीहरूलाई श्राप प्रकारको प्राप्ति भयो। हे बालखिल्य, हामीलाई सुन्न बडो इच्छा भएको छ, त्यो कुरा बताउनुहोस्। तब बालखिल्यले आज्ञा गर्दछन् 4 प्रकारको टुसाबाट, सालबाट, अण्डाबाट, पसिनाबाट सृष्टि हुने त्यो प्रकारको सृष्टि गरेर त्यो सृष्टिको तमासा हेर्न उत्सुक भएका ब्रह्माजी एक दिन हाँसमा चढेर आउनुभएको थियो र दिव्य हिमालयलाई हेर्दा छँदा अनेक प्रकारका मृगहरूले युक्त भएको, जताततै गङ्गा आदि नदीहरूले पखालिएको, अनेक ऋषिगणहरूले भरिएको, सिद्ध गन्धर्वहरूले विहार गरिएको, मधुर शब्दले कानलाई आनन्द पार्ने अनेक प्रकारका पंक्षीहरूले व्याप्त भएको, कहीँ कहीँ अगम्य जान पनि नसकिने, कहीँ भयङ्कर शोभा धारण गरेको, कहीँ हिउँले भरिएको, कहीँ मेघका संसर्गले र मेघका छायाले कालो देखिने जस्तो दिव्य हिमालयको शोभा हेर्दै हरिद्वारमा पुगे। यस्ता प्रकारले हरिद्वारमा पुगिसकेपछि त्यहाँ पुगेर कार्तिक स्नान गर्न तत्पर भएका राधा दामोदरको पूजा गर्ने श्रेष्ठ विष्णु भक्त सबै ऋषिहरूलाई देखे। हे वासुदेव, हे जगन्नाथ, हे हरि, हे विष्णु, हे जनार्दन इत्यादि नाम कीर्तन गर्ने तिनीहरूलाई देखेर अत्यन्त क्रोधित भए। तब ब्रह्माले भन्दछन्, यहाँ तिमीहरूलाई यस्तो दुर्बुद्धि कहाँबाट आयो? पितामहलाई त्यागेर यहाँ कुन कुन देवताको तिमीहरूले उपासना गर्दछौ? म सबै जगतको कर्ता हुँ, पृथ्वी तलमा मलाई त्यागी र कसको आराधना गरिरहेका छौ त्यो मलाई बताऊ, नत्र भने म श्राप दिन्छु पृथ्वीलाई र तिमीलाई पनि पक्का मैले नाश गर्नेछु। तब बालखिल्याले भन्दछन्, यस्तो ब्रह्माको कुरालाई सुनेर डराएका ती उत्तम ऋषिहरूले मनले भगवान विष्णुको ध्यान गरेर जनार्दन भगवान प्रत्यक्ष भएर अनि भगवान विष्णुले भन्नुहुन्छ, हे ब्रह्मा, तिमी त निमित्त मात्र हौ, यस विश्वको पालना गर्ने त नारायण हुनु नैलाई यहाँ कार्तिकमा सबै ऋषिहरूले सधैँ पूजा गर्दछन्। तब ब्रह्माले भन्दछन्, म साक्षात् पितामह हुँ, विश्वको कर्ता हुँ, गुरु हुँ, सबै लोकको पूज्य पनि छु। वेदहरूको सिद्धान्त यही नै छ बालखिल्या। यस्ता प्रकारले आज्ञा गर्दछन्। यसरी ती दुईवटाको झगडा भयो, तर हारजित कसैको पनि भएन। तब विष्णुले यो आज्ञा भयो कि विष्णुबाट, हे ब्रह्मा, मेरो कुरा सुन, हाम्रो जो महिमा छ, हाम्रो जो सामर्थ्य छ, त्यसको तत्त्व त शिवजी मात्र जान्नुहुन्छ। त्यसै कारणले हाम्रो न्याय उहीँ गएर हुनुपर्छ। ब्रह्माले पनि हुन्छ भने त्यसै गरेर दुवैजना काशीमा गए। ब्रह्माले महादेवलाई प्रणाम गरेर कुरा भन्न लागे। ब्रह्माले भन्दछन्, हे देव, सुन्नुहोस्, म विश्वको कर्ता पितामह हुँ, मेरो आज्ञामा चल्ने विष्णु कसरी पूज्य हुन्छ? विष्णुले भन्दछन्, हे देव, हे महादेव, तपाईँ सधैँ धर्मापनमा अथवा धर्मको आसनमा रहनु भएको छ। हामी दुईमा को श्रेष्ठ छ यो जगत? हे प्रभु, साँचो बताउनुहोस्। तब शिवजीद्वारा आज्ञा भयो, मेरो यहाँ महालिङ्ग हो, मास्तिर कहाँसम्म पुगेको छ, तल कहाँसम्म पुगेको छ, यसको अन्त्य जसले जान्दछ लोकमा त्यो पूज्य हुनेछ। त्यसकारण हे ब्रह्मा, तिमी एकातिर जाऊ, हे विष्णु तिमी एकातिर जाऊ। यो कुरा सुनेर ब्रह्मा मास्तिर गए, विष्णु चाहिँ तलतिर गएर 500 वर्ष बिते। तब थकानले खिन्न भएर विश्राम गरे, तर त्यसको अन्त्यको अन्त्य पनि फेला पार्न सकेनन्। फेरि फर्केर आएर आदरले शिवजीलाई प्रणाम गरे। शिवजीद्वारा आज्ञा भयो, हे मधुसूदन, लिङ्गको अन्त्य अथवा क्षय कस्तो रहेछ, अथवा यो विग्रहको अन्त्य
कस्तो रहेछ, कति दिनमा फेला पार्यो, त्यहाँ चिन्ह के रहेछ बताऊ। तब विष्णुले भन्दछन्, हे भगवान, म थकाइले खिन्न छु। 500 वर्ष बिते, सप्त पाताललाई र ब्रह्माण्डको गोलाकारलाई फोरेर जहाँ सूर्यको प्रकाश छैन त्यसभन्दा पनि अगाडि म गएँ, तर मैले तेजस्वी त्यो विग्रहको पार पाउन सकिनँ। तिनको यस्तो प्रकारको कुरालाई सुनेर शिवजी चुप लागेर रहनुभयो। ब्रह्मा 1000 वर्ष मास्तिर गएर बडो दुःख पाए अनि मनमनै विचार गरे, अब मैले के गर्नु योग्य छ। विष्णुले तब अन्त्य फेला पार्नेछन्, तब उनै श्रेष्ठ हुनेछन्। यदि अन्त्य फेला पारेनन् भने तब शिवजीका आज्ञाले हामी दुवै बराबर हुनेछौँ। त्यसै कारणले मैले छल गर्छु कि जसरी पनि म लोकमा पूज्य हुनुपर्छ। मनले यस्तो प्रकारको निश्चय गरेर कामधेनुलाई ब्रह्माले भन्दछन्, हे कामधेनु, म ब्रह्मा हुँ, वचनले मेरो सहायता गर। तिमीले सबै तरहले मलाई मद्दत गर्नुपर्छ, नत्र भने म श्राप दिन्छु। यदि तिमी मेरो सहायता गर्ने भयो भने हे कल्याणी, तब म तिम्रो मनोरथलाई चाँडै नै पुरा गरिदिनेछु। तब धेनुले तपाईँको जो आज्ञा छ, हजुरले जे भन्नुहुन्छ त्यो म गर्दछु भन्ने प्रकारको कुरा बोले। तब कामधेनुले भन्दछ, हे भगवान, हे ब्रह्माजी, हजुर यो भगवान शिवजीको विग्रहको अन्त्यमा आउनुभयो भनेर शिवजीका अगाडि भनिदिनेछु। तब ती गाईलाई पनि साथै लिएर ब्रह्माजी फर्केर आए। बीच बाटोमा उनले फुलेकी केतकीलाई देखेर ब्रह्माले त्यस केतकीलाई पनि राम्रो कुरा भने, हे फुलमा उत्तम केतकी, तिम्रो कल्याण होस्, मेरो सहायता गर। ब्रह्मा यो विग्रहको अन्त्यमा पुगे भनेर शिवजीका अगाडि गएर भनिदेऊ। ब्रह्माका यस्ता प्रकारका कुरालाई सुनेर केतकी पनि साथैमा आयो। तब ब्रह्मा शिवजीका अगाडि गएर हाँस्दै भन्दछन्, ब्रह्माले भन्दछन्, मैले 1000 वर्षमा तपाईँको यो विग्रहको अन्त्य सबै देखेँ। अरूले भेट्टाउन सक्दैनन्, तर मैले आफूले बनाएको हुनाले देखेँ। तिनको यस्तो प्रकारको वचनलाई सुनेर क्रोधले ओठ अत्यन्त गटगटाउँदै शिवजीले भित्रभित्रै रिसाएर यो कुरा भन्न लागे। शिवजीले भन्दछन्, हे ब्रह्माजी, साक्ष्य बिना भनेको कुरा अन्याय हुन्छ। त्यसै कारणले विश्वलाई देख्नेवाला विश्वास पार्न सक्ने प्रकारको साक्ष्य ल्याऊ। तब ब्रह्माले भन्दछन्, यी गाई, यी केतकीको फूल, यी दुवै उही नै थिए। हे महादेव, तपाईँ क्रिया हलाएर यिनीहरूलाई सोध्नुहोस्। तब शिवजीले भन्नुभयो, यदि झुटो बोल्यौ भने कृतज्ञहरूको जो पाप छ तिमीहरूको थाप्लामा शिरमा त्यो पाप पर्नेछ। लौ भन, मेरो विग्रहको अन्त्य कसले देखे? अनि धेनुले भन्दछन्, ब्रह्माले तपाईँको त्यो विग्रहको अन्त्यसम्म जगदेखि माथि केही पनि छैन अनि त्यहाँबाट फर्केर आएका हुन्। यिनले भेटेकै हुन्, यो मैले प्रत्यक्ष देखेकी हुँ। तब केतकीले भन्दछ, तपाईँको विग्रहको माथि बसिरहेको मैले ब्रह्माजीलाई वहाँ देखेको थिएँ। त्यसभन्दा पनि अगाडि मास्तिर आकाशमा गएर फर्केर आएका हुन् अनि फर्केर यहाँ आएका हुन्, यो मैले प्रत्यक्ष देखेकी हुँ। शिवजीले भन्नुभयो, यो अधम मलाई झुट भन्दछ, त्यसैले त्यसका मुखमा विष्ठाको बास होस्, विष्ठा परोस्। त्यसकारण हे धेनु, तिम्रो त्यो मुख अपवित्र हुनेछ, यसमा कुनै पनि प्रकारको सन्देह छैन। गाईका अङ्गहरूमा इन्द्रसहित सम्पूर्ण देवता रहन्छन्, पुच्छरमा सम्पूर्ण प्रकारका तीर्थ रहन्छन्, मस्तकमा सबै धर्महरू रहन्छन्। गाईका चाहिँ ब्रह्महत्या समानका सबै पापहरू यस्ता प्रकारले रहनेछन्। सुन, र केतकी जो मनुष्य तेरो फूलले मलाई पूजा गर्नेछ त्यो वशलोकमा लक्ष्मी र सन्तानले हीन हुनेछ, मृत्यु पश्चात रौरव नरकमा जानेछ। हे ब्रह्मा सुन, जो मनुष्य तिमीलाई पुज्नेछ त्यो तुरुन्तै प्रकारको खराब प्रकारको कर्ममा लाग्नेछ। हे महाशय, हे विष्णु, तपाईँले जित्नुभयो, त्यसै कारण यस कार्तिक महिनामा हजुरलाई प्रसन्न गर्न लोकहरूले गरेको कर्म अक्षय हुनेछ। कार्तिक महिनामा ब्रह्माका अंशबाट पैदा भएको पलासको पातमा जसले भोजन गर्दछ त्यो अवश्य पनि भगवान विष्णुको लोकमा जानेछ। यस्तो यो गाईलाई श्राप कारण यस्तो प्रकारले गाईलाई श्राप दिएको कुरा पनि बताउनु भयो। जय जय श्री सनत कुमार संहितायाम कार्तिक महात्म्य गो शाप कथनम नाम तृतीय विश्राम। नारायण हरि हरि। अब ऋषिहरूले भन्दछन्, ब्रह्मा, पलाश, शङ्कर, वर, विष्णु, पिपल कसरी भए त प्रभु, त्यो कुरा पनि हामीलाई बताउनुहोस्। तब बालखिल्याले आज्ञा गर्दछन्, ब्रह्माले अघि इन्द्रसहित सम्पूर्ण देवताहरूलाई सृष्टि गरे। तब ती सबै मिलेर ब्रह्मालाई यो कुरा भन्दछन्, हे ब्रह्माजी, सबै देवताहरूमा सबैभन्दा ठुला रुद्र कहिन्छन्। हे देव, हामी सबै तपाईँका
साथै उनको दर्शन गर्नका निम्ति जान्छौँ। इन्द्रादि देवताहरूको यस्तो प्रकारको वचनलाई सुनेर ब्रह्माजी सबै देवताको अग्रसर भएर अनेक देवगणले उक्त भएर कैलाशमा गए। शिवजीका द्वारमा पुगेर सबै देवताहरू खडा भए। द्वारपालहरू देखिएनन्। शिवजी चाहिँ भित्र छन्। हामीहरू शिवका पासमा जाउँ कि नजाउँ अथवा फर्केर आफ्नै स्थानमा जाउँ कि? यस्तो चिन्ता गर्ने भएका देवताहरूले मुनिश्रेष्ठ नारदलाई अगाडि देखेर राम्रो प्रकारको तरहले प्रणाम गरेर भन्न लागे। देवताहरूले भन्दछन्, वेद जान्नेमा हे श्रेष्ठ भएका मुनि, हाम्रा प्रश्नको राम्रो उत्तर दिनुहोस्। महादेव के गर्नुहुन्छ? भित्र जाउँ कि नजाउँ? नारदले भन्दछन्, हे देवता हो, बलहीन काला चन्द्रमा भएको बेलामा घरबाट हिँडेछौ, त्यसै कारणले तिमीहरूलाई कुनै प्रकारको ठुलो विघ्न पर्ने अवश्य पनि पर्नेछ। शिवजी के गर्नुहुन्छ भनेर यस प्रश्नमा शिवजी यस्तो अवस्थामा रति अवस्थामा आउँछ, त्यसकारण त्रिपुरान्तक शिवजी यस बखतमा आफ्नो काममा व्यस्त रहनुभएको हुन्छ। तब इन्द्रले भन्दछन्, सबै दुःखको नाश गर्ने त इन्द्र नै हुन्, मै आएपछि देवताहरूको नाश कसरी होला र? नारद मुनि देवताहरूलाई डराउनका निम्ति बकवाद अथवा यस्तो प्रकारको कुरा बोल्दछन्। तब इन्द्रले यस्तो प्रकारको कुरा सुनेर मुनि व्याकुल भए। आज कसरी मेरो वचन इन्द्रमा साँचो होला? यदि आज मेरो वचन शीघ्र साँचो होला त राधा दामोदरको प्रसन्नताका लागि कार्तिकको व्रत गर्नेछु। मनले यस्तो प्रकारको चिताएर ती मुनीश्वर चुप लागे। अब के गरौँ भनेर इन्द्र पनि देवताहरूसँग विचार गर्न लागे। तब इन्द्रले यसो भन्दछन्, हे अग्नि, मेरा कुरालाई सुन। तिमी ब्राह्मणको रूपलाई धारण गरेर भगवान शिवजीका नजिकमा जाऊ। यदि योग्य मौका रहेछ भने तब हामीहरूलाई बताऊ। यदि योग्य मौका रहेनछ भने भिक्षुक बनेर भए पनि, किनकि भिक्षुकलाई मार्नु हुँदैन, पिट्नु हुँदैन, त्यसै कारण तिमी भिक्षुकको स्वरूपलाई धारण गरेर शिवजीको पासमा जाऊ। देवेन्द्रको यस्तो प्रकारको वचनलाई सुनेर अग्निले पनि त्यसै गरे। भित्र शिवजी आफ्नो काममा व्यस्त रहनु भएको थियो। पार्वतीले पनि उनलाई देखिन्। पार्वती माताले देख्नुभयो, शिवजीले देख्नुभयो र अत्यन्त क्रोधित भएर लज्जित भएर तिमी को हौ भनेर सोद्धा, म भिक्षुक हुँ, म भोकले अत्यन्त आकुल व्याकुल भएको छु, बुढो छु, अन्धो छु, अत्यन्त दुखी छु, मलाई भोजन दिनुहोस्। यस्तो प्रकारको वचन बोलिसकेपछि पार्वतीले पनि यसले देखिनछ अथवा यो प्रकारको रहेछ भन्ने जानेर उसलाई भोजन गराइन्। ती अग्नि पनि प्रशस्त प्रकारको भोजन गरेर समाचार भन्न बाहिर आए। त्यसै बखतमा छिपेर नारद पार्वतीका पासमा गएर पार्वतीका पाउमा शिर राखेर रुँदै भन्दछन्। तब पार्वतीले सोध्नुहुन्छ, हो बालक, के भयो त्यो चाँडै भन। साध्य असाध्य जस्तो भए पनि त्यसको उपाय म गर्दछु। तब नारदले भन्दछन्, यस्तो उपहासको कारण म मातालाई भन्नै सक्दिनँ। इन्द्रादि देवताहरूले जस्तो गरे त्यस्तो अरू कसले गर्ला र? तिनको त्यो कुरालाई सुनेर पार्वतीले बारम्बार सोधिन्। तब ती ठुला मुनि नारदले दुवै हातले आँखा छोपेर गदगद शब्दले नीच वचन भन्दछन्, त्यो मूर्ख हो। त्यस इन्द्रले तपाईँहरूको यो प्रकारको यहाँ बसिरहेको बेलामा जुन जुन प्रकारको कर्म गर्यो, अग्निलाई हजुरहरूको समक्षमा पठायो, यो प्रकारको कुरा सुनेर बडो म दुखित भएको छु। यस्ता प्रकारले अग्निलाई ब्राह्मणको रूप बनाएर पठाएको थियो, नत्र भने हे अम्बिका, मलाई यो कुरा भन्न के नै प्रयोजन थियो र? हे देवी, हजुर जगतकी माता हुनुहुन्छ, हजुरको हास्य उडाउनु यिनीहरूको के प्रयोजन हो? यस्तो तिनको प्रकारको कुरालाई सुनेर पार्वती अत्यन्त रिसाइन्। ओठ बरबराउँदै भन्न लागिन्। आँखा राता हुन थाले। तिनलाई त्यस्तो प्रकारको स्वरूपमा देखेर नारदजी त्यहाँबाट जानुभयो। देवताहरू भएको ठाउँमा गएर भने, शिवजीले आफ्नो कर्मलाई सक्नुभयो। मैले टाढेबाट देखेँ, आओ दर्शन गर्न जाउँ। अग्निको र मुनिको वचन सुनेर देवगण सहित देवेन्द्र उहाँ पुगे। महादेवलाई प्रणाम गरेर हात जोडेर रहे। इन्द्रलाई त्यसरी खडा भएको देखेर पार्वतीले भनिन्, हे अहल्याको श्रीमान, हे दुष्ट हजार भगवाला इन्द्र, आज मेरो हाँसी उडाएको हुनाले लौ त्यसको फल भोग्नु परोस्। देवताका बन्धुवर्ग जति छन् ती सबैको स्त्रीको सुख नजानेर नै स्त्री सहित वृक्ष होउन्। त्यस्तो प्रकारको देवीको वचनलाई सुनेर ब्रह्मा विष्णु महेश्वर आदि सबै देवताहरूले थरथर काम्दै जगदम्बिकाको स्तुति बिन्ती गर्न थाले। तब देवी प्रसन्न भएर देवेन्द्रलाई यी वचन भन्दछिन्, हे देवता हो, तिनै लोकमा पनि मेरो वचन झुट्टा हुन सक्दैन, त्यसै कारण एक अंशले तिमीहरू सबै वृक्ष हौ। देवीको यस्तो प्रकारको वचनलाई सुनेर देवताहरू वृक्ष भए। भगवान विष्णु पिपल रूप, सदा शिव वर रूप भए, ब्रह्मा पलाश भए, इन्द्र आँप भए, ती इन्द्राणी लता भइन्। देवताका स्त्रीहरू र उर्वशी आदि अप्सराहरू मालती आदि प्रकारका फुलहरू भए लता भए। त्यसै कारणले सबै तरहले कार्तिकमा पिपलको पूजा गर्नु योग्य छ। जसले कार्तिक मासमा पिपलको 1,00,000 प्रदक्षिणा गर्दछन्, शनिश्चरको
बार अथवा शनिबारको दिनमा पिपलका फेदमा राधा दामोदरको पूजा गरेर राधा दामोदर स्वरूपी दम्पतिलाई भोजन गराउँछन्। सपत्नीका ब्राह्मणलाई भोजन गराएर पछाडि मौन भएर आफू खान्छन् भने यस्ता प्रकारले सन्तानको प्राप्ति हुनेछ। फेदमा ब्रह्मा रूप भएका, माझमा विष्णु रूप भएका अनि अग्रभागमा भगवान शिवजीको रूपमा भएका पिपललाई बारम्बार नमस्कार छ। विष्णुको प्रतिमा नभई कीर्तन जागराम आदि विष्णुको आराधना पिपलका फेदमा नै गर्नुपर्दछ। जस्तै दुई पाइलेहरूमा ब्राह्मण विष्णु सधैँ रहन्छन् अथवा ब्राह्मणमा भगवान विष्णुको वास रहन्छ शुद्ध कर्म गर्ने व्यक्तिहरूमा। त्यस्तै प्रकारले वृक्षहरूमा पिपलमा र ढुङ्गाहरूमा शालिग्राममा रहन्छन्। कार्तिक मास आइसकेपछि जसले व्रत गर्दैनन् तिनीहरू मूर्ख हुन्। भगवान विष्णुलाई प्रसन्न गर्नका निम्ति कार्तिक भन्दा अर्को कुनै पनि महिना छैन, जुन महिनामा थोरै मेहनतले पनि भगवान विष्णु प्रसन्न हुनुहुन्छ। मनुष्यको जन्म दुर्लभ छ, उसमा पनि आर्यावर्तमा त झन् जन्मिनु दुर्लभ छ। उसमा पनि ज्ञान पाउनु अत्यन्त कठिन छ। जानेर पनि जो कार्तिक मासको व्रत गर्दैनन् ती मनुष्यहरूलाई मन्द बुद्धि भएको मान्नु पर्दछ। त्यसैले कार्तिक महिनालाई छोडेर कसले त्यो मनुष्य हो अथवा को मनुष्य होला जसले अरू धर्म गरोस्। त्यसैले पिपलका पूजामा छोएर शनिबारका दिन भगवान पिपलको पूजा गर्ने, अरू बार पिपललाई स्पर्श नगर्ने अथवा त्यो प्रकारको पूजनका निम्ति निषेध गरिएको छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय जय श्री सनत कुमार संहितायां कार्तिक मास महात्म्ये अश्वत्थ कथनम नाम चतुर्थो विश्राम। नारायण हरि हरि।